एभ्रिवान तपाईहरु ई-सेवा चलाउनुहुन्छ ई-सेवा चलाउनुहुन्छ भने त्यहाँ एउटा केवाईसी फर्म भन्छ फिलअप गर्नलाई र त्यो केवाईसी फर्म कतिको जरुरी हुन्छ त्यहाँ भर्नलाई तपाईहरुलाई त थाहा नै लाग्यो होला किनभने तपाईहरु ई-सेवा चलाउनुहुन्छ र नचलाउने मान्छेहरुले एकाउन्ट बनाइहाल्छ र केवाईसी भेरिफाई गरेको हुँदैन भने त्यसले 500 भन्दा बढीको चाहिँ ट्रान्ज्याक्सन गर्न मिलिरहेको हुँदैन भने त्यो अल्पत्रमा पर्छ। त्यहीको लागि यो भिडियो बनाइरहेको छु। एकदम सरल रूपले तपाईहरु केवाईसी कसरी भेरिफाई गर्न सक्नुहुन्छ। तपाईले अन्डर 24 आवरमा छिटो भन्दा छिटो त यो भिडियो तपाईहरुले हेर्नु होला र कस्तो लाग्यो कृपया सब्स्क्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई र फेसबुकमा हेर्नुहुन्छ भने फलो गरिदिनु होला। भिडियो राम्रो लागेर शेयर गरिदिनु होला, कमेन्ट पनि गर्नु होला यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो। अब हामी सिधै जान्छौं केवाईसी भेरिफाई कसरी गर्छ ई-सेवामा त्यसको लागि र त्यसमा के डकुमेन्टहरु चाहिन्छ तपाईहरुको ई-सेवा भेरिफाई गर्नलाई त्यसको र यहाँ तपाईले सिम्पली हेर्नुहुन्छ एउटा मैले आफ्नो अर्को मोबाइलको स्क्रिन शेयर गरिरहेको छु तपाईहरुलाई। यस्तो छ भने तपाईहरु ई-सेवा एकाउन्ट बनाइसक्नु भएको छ भने तपाईहरु केवाईसी भर्नु होला, हैन भने कसरी बनाउँछ त्यो पनि भिडियो मेरो च्यानलमा छ, तपाईहरु वाच गर्नु होला। अनि अब सिधै हामी ई-सेवा अन गर्छौं। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ म ई-सेवा ओपन गर्दै नै तपाईहरुलाई यहाँ जो तपाईहरु हुन्छ लिंक योर बैंक अकाउन्ट फर इजी लोड टु स्टिम लिंकहरु यहाँ भनेको हुन्छ र यहाँ वी कुडन्ट भेरिफाई योर केवाईसी रिक्वेस्ट फर द अपडेट। तपाईहरु केवाईसी भेरिफाई गर्नु भयो भने यहाँ मेसेज आइरहेको छ, यहाँबाट पनि क्लिक गरेर तपाईहरु भर्न सक्नुहुन्छ। तर म त तपाईहरुको यहाँ प्रोफाइलबाट जान्छु। प्रोफाइलमा गइहाल्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ माई इन्फर्मेसनमा तपाईहरु क्लिक गर्न सक्नुहुन्छ। सबैको डिटेल छ यहाँ। बिगिन भन्ने स्टार भन्नेले भन्छ यहाँ बिगिन गरिदिनुस्, एलो गरिदिनु। लोकेसन माग्छ यहाँ, लोकेसन एलो गरिदिनु। यहाँ हेर्न सक्नुहुन्छ जुन नामबाट तपाईहरुले बनाउनु भएको होला त्यो नाम आफै लिइहाल्छ। फर्स्ट नेम छ रामलाल, मिडल नेम तपाईले के राख्नुहुन्छ भने राख्नु, हैन भने यो पनि अप्सनल छ, छोड्दिदा पनि हुन्छ। जस्तो मेरो शाह छ। यहाँ तपाईले डेट अफ बर्थ जुन तपाई आईडी मा राख्नु हुन्छ डेट अफ बर्थ तपाईहरु पनि त्यही आईडी को डेट अफ बर्थ यहाँ राख्नु होला। त जस्तै म राखिरहेको छु 1997 एडी म एडी राख्छु। तपाईहरु पनि एडी या विक्रम सम्बत या इन्डियाको डेट पनि राख्न सक्नुहुन्छ, एडी या बीएस। यहाँ तपाईले मन्थ भइहाल्यो 0 डे भइहाल्यो तपाईको 20 भइहाल्यो। यहाँ तपाईले मेल अर फिमेल हुनुहुन्छ त्यो तपाईले सिलेक्ट गरिदिनु होला। यहाँ फादर्स नेम के छ भने त्यो तपाईहरुले राखिदिनु होला। तपाईहरु आफ्नो बुवाको नाम राखिदिनु होला र ग्रान्डफादर मतलब बाबाको नाम राखिदिनु होला। तपाईले यहाँ हेर्नुहुन्छ मार्शल स्टेटस तपाई सिंगल हुनुहुन्छ कि तपाईहरुले बिहे गरिसक्नु भएको छ। जस्तै म सिंगल राखिरहेको छु। यहाँ अदर अकुपेसन इन्फर्मेसन यहाँ हेर्न सक्नुहुन्छ। तपाईले कुनै बिजनेस सम्बन्धी तपाईले के गर्नुहुन्छ, आर्टिस्ट के हुन्छ भने तपाईहरु तपाईले जे हुनुहुन्छ तपाईहरु इम्प्लोयमेन्टमा छ कि अदर्समा छ, अदर्स नै सेलेक्ट गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ प्यान नम्बर तपाईले कुनै प्यान नम्बर छ भने तपाईले यहाँ राख्दा हुन्छ। त्यो प्यान नम्बर छैन भने यो पनि अप्सनलमा छ। र कुनै इमेल नम्बर तपाईले राख्न सक्नुहुन्छ भने यहाँ इमेल नम्बर पनि तपाईले राखेर तपाईले इमेल नम्बर पनि भेरिफाई भइहाल्छ। यहाँ म अप्सनलमा छोड्दिन्छु, तपाईहरु मन हुन्छ भने राख्नु र यहाँ सेभ एन्ड कन्टिन्युमा गर्नुस्। सेभ एन्ड कन्टिन्युमा गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट स्टेज तपाईको के गल्ती छ भएको छ छैन भएको तपाईले यहाँ सोध्छ, छैन भने यहाँ प्रोसेस गरिदिनुस्। र सेकेन्ड स्टेपमा तपाईले हेर्न सक्नुहुन्छ करेन्ट एड्रेस तपाईको प्रोभिन्स तपाई कति नम्बर प्रदेशमा हुनुहुन्छ। जस्तै म 2 मा छु भने 2 नम्बरको मध्य प्रदेश भनिन्छ, मध्य प्रदेशमा हो। यहाँ सिधा र जोन तपाई प्रोभिन्स र जोन दुवै केही सिलेक्ट गर्दा हुन्छ। जस्तै म प्रोभिन्स नै सिलेक्ट गर्छु भने प्रदेश। यहाँ तपाईले जुन तपाईहरुले त्योमा बस्नुहुन्छ जिल्लामा त्यो जिल्ला सिलेक्ट गर्नु होला। र यहाँ म्युनिसिपालिटी कुन म्युनिसिपालिटी नगरपालिकामा तपाईले बस्नुहुन्छ भने यहाँ म्युनिसिपालिटी लेखिदिनु होला। म लाहानमा बस्छु भने
लाहान म्युनिसिपालिटी यहाँ सेलेक्ट गरिदिन्छु र टोल कुन टोल हो भनेर यहाँ लेखिदिन्छु कुमाले टोल। वार्ड नम्बर कति हो त मेरो छ 04 वार्ड नम्बर 4 छ। यहाँ हालिदिन्छु प्रोभिन्स प्रोभिन्स तपाईँले फेरि तपाईँले सेलेक्ट गर्नुपर्छ। यहाँ मध्य प्रदेश छ। पर्मानेन्ट एड्रेसमा तपाईँले पर्मानेन्ट एड्रेसमा सेमै पर्मानेन्ट र अप्सनल एड्रेस सेमै छ भने यहाँ सेमै राख्नु होला, फरक छ भने फरक राख्नु होला। यहाँ डिस्ट्रिक्ट सिरहा नै राख्छु। म्युनिसिपालिटी सेमै छ भने लाहानै राख्छु म, लाहान म्युनिसिपालिटी। टोल पनि त्यही राख्ने कुमाले टोल टोल। वार्ड नम्बर 4 यहाँ अल्टरनेटिभ कन्ट्याक्ट डिटेल्स तपाईँले कुनै कन्ट्याक्ट डिटेल राख्नुहुन्छ अल्टरनेटिभमा भने तपाईँले राख्नु होला, छैन भने नराख्दा पनि हुन्छ। र तपाईँहरू मजाले यहाँ सेभ एन्ड कन्टिन्यू गरेर सेकेन्ड स्टेप पनि पुरा गरिहाल्नुहोस्। यहाँ फेरि तपाईँले चेक गरिहाल्नुहोस् कि गल्ती छ भएको कि छैन र प्रोसिड गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ अपलोड योर पिक्चर। तपाईँ आफ्नो कुनै एउटा अपलोड योर पिक्चर हैन, तपाईँ कुनै पिक्चर तपाईँहरू यहाँ अपलोड गर्नुहोस् या तपाईँ अपलोड योर डकुमेन्ट तपाईँको कुनै डकुमेन्ट छ जस्तै नागरिकता लाइसेन्स या केही छ भने तपाईँहरू यहाँ अपलोड गर्दा तपाईँले भेरिफाई गर्न मिल्छ। या लास्ट स्टेप छ जस्तै म कुनै अपलोड आफ्नो फोटो गर्छु भने यहाँ सिधै सेल्फी पनि लिन सक्नुहुन्छ। म यहाँ सेल्फी लिइहाल्यो र क्लिक गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो अपलोड भइसक्यो र तपाईँले अपलोड यो डकुमेन्ट अब कुन डकुमेन्टहरू तपाईँलाई छ, पासपोर्ट छ कि सिटिजनसिप छ, नागरिकता, ड्राइभिङ लाइसेन्स, भोटर आइडी तपाईँको 4वटा मध्ये जुन पनि राख्दा हुन्छ मजाले। म जस्तै तपाईँलाई यहाँ ड्राइभिङ लाइसेन्स नै राखिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सिटिजनसिप नम्बर। अब ड्राइभिङ लाइसेन्समा तपाईँले एउटा सिटिजनसिप नम्बर हुन्छ त्यो यहाँ राख्नुहोस् र ड्राइभिङ लाइसेन्स नम्बर हुन्छ त्यो राख्नुहोस् र इस्यु डेट कहिले बनाएको छ भने त्यो डेट यहाँ राख्नुहोस् र तपाईँहरूलाई एक्सपायरी डेट पनि हुन्छ त्यहाँ कहिले कुन डेटमा सकिन्छ त्यो पनि राख्नु र इस्यु एड्रेस तपाईँ कहाँबाट युज हुन्छ इस्यु भएको छ त्यो यहाँ राखिदिनुहोस् र यहाँ लाइसेन्सको फोटोज तपाईँहरू फ्रन्ट र ब्याकको दुवै माग्छ भने यहाँ राखिदिनुहोस् र प्रोसिड गरिदिनुहोस्। यति गर्दा नै तपाईँहरूको 24 देखि 48 आवर्समा तपाईँहरूको इसेवा भेरिफाई भइहाल्छ मजाले। यसरी नै तपाईँले आफ्नो इसेवा भेरिफाई गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो फेरि म भन्छु तपाईँहरूलाई भिडियो फुल वाच गर्नुभएकोमा धन्यवाद। र तपाईँहरूलाई भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फेसबुकमा फलो गर्नु होला र केही गल्ती लाग्यो केही कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला र भिडियोलाई सेयर गरेर सबैमा साझा